ज्ञानको लागि अष्टावक्र गीता महाग्रन्थ अष्टावक्र गीता पहिलो प्रकरण विषयहरूको त्यागबाट मोक्ष प्राप्ति जनकु वाच कथम ज्ञानम अवाप्नोति कथम मुक्तिर भविष्यति वैराग्यम च कथम प्राप्त मेतद् ब्रूहि मम प्रभो अष्टावक्र उवाच मुक्तिमिच्छसि चेतात विषयान् विषयवत्तेज क्षेमार्जवदायातोषम सत्यम पीयूषवद् भज न पृथिवी न जलम नाग नीनम वायुर्योन वा भवन एषम साक्षिणमात्मा चिद्रूपम विद्धिमुक्त यदि देहं पृथक् कृते चित्ति विश्राम्य तिष्ठति अधुनैव सुखी शान्त बन्धमुक्तो भविष्यसि न त्वं विप्रादिको वर्णो नाश्रमी नक्षगोचरः असङ्गोषी निराकारो विश्वसाक्षी सुखी भवः अष्टावक्र उवाच धर्माधर्मौ सुख दुःखं मानसानि न ते विभो न कर्तासि न भोक्तासि मुक्ता एवासि सर्वदा एको दृष्टासि सर्वस्त मुक्त प्रायोसि सर्वदा आयमेव हिते बन्धो दृष्टातरं पश्यसि तरम् अहं कर्तेत् हम्मानः महाकृष्ण हिदंसित नाहं कर्तेत् विश्वासामृतं पित् तवा सुखी भव एको विशुद्ध बोधभ्यो हमिति विष चयन बन्हिना प्रज्वाल्या ज्ञानम गहनम वितशोकः सुखी भव यत्र विश्वमिदं भाति कल्पितं रज्जु सर्पवत आनंद परमानंद सबोदस्तुम सुखम चरहा अष्टावक्र उवाच मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमान्येऽपि किं वदन्तीह सत्येयं यामतिह सा गतिर्भवेत् आत्मसाक्षी विभुः पूर्ण एको मुक्तिश्चिदाक्तियः असङ्गो निःस्पृह शान्तो भर्मात् संसारवाणिव कूटस्थं बोधमद्वैत मात्मानं परिभावय आभासोऽहं भर्मं भुक्त्वा भावं बाह्ये मथान्तरं देहाभिमानपाशेन चिरं बद्धोऽसि पुत्रक बोधोऽहं ज्ञान खङ्गेन तन्निष्कृत्य सुखी भव निसङ्गो निष्क्रियोऽसि त्वं स्वप्रकाशो निरञ्जन अयमेव हिते बन्ध समाधि मनुतिष्ठसि तिष्ठासि अष्टावक्र उवाच तोया व्याप्तमिदं विश्वं तोयि प्रोतं यथार्थतः शुद्धबुद्ध स्वरूपस्त्वं मागम क्षुद्रचित्तां निरपेक्षो निर्विकारो निर्भरशीतलाशयः अगाधबुद्धिरक्षुब्धो भवचिन्मात्रवासन् साकार मनिरतं विद्धि विराकारं तु निश्चलम् एतत्तोपदेशेन न पुनर्भवसंभवः एथैवादर्शमध्यस्ते रूपेन्त परितस्तु सः तथैवस्मिन् शरीरेन्त परित परमेश्वरः एकं सर्वगतं व्योम बहिरन्तर यथा घटे नित्यं निरन्तरं वर्म सर्वभूते भूतगणे तथा नित्यं निरन्तरं वर्म सर्वभूतगणे तथा अर्थ जनक राजा जनकले अष्टावक्रसँग सोधे हे प्रभु ज्ञानको प्राप्ति कसरी हुन्छ मुक्ति कसरी पाइन्छ वैराग्य कसरी पाइन्छ अर्थ अष्टावक्रले भन्नुभयो हे तात् मुक्तिको इच्छा छ भने विषयहरूलाई विष समान त्याग्नुपर्छ र क्षमा आर्जव निष्कपटता दया सन्तोष र सत्यलाई अमृत समान स्वीकार गर्नुपर्छ तिमी न पृथ्वी हौ न जल हौ न अग्नि हौ न वायु हौ न आकाश हौ स्वयंको मुक्तिका लागि यी सबै पञ्चमहाभूतलाई साँची एवं चैतन्य रूप ठान यदि तिमी शरीरलाई पृथक गरी चैतन्य
चैतन्य आत्मामा विश्रामपूर्वक स्थित रह्यौ भने तिमी अहिले सुखी र शान्त बन्धन मुक्त हुन्छौ। तिमी ब्राह्मण आदि चार वर्ण होइनौ, न आश्रमी हौ, न इन्द्रियका विषय हौ। तिमी त सङ्गत रहित, आकार रहित र विश्व साक्षी हौ, त्यस्तो मानेर सुखी हुनु। व्याख्या: मिथिला नरेश जनक स्वयं बुद्धिमान ज्ञानवान भएर पनि मोक्षको कामनामा सदैव जिज्ञासु भाव राखेर ज्ञानी साधु सन्त महात्मा महर्षिसँग सत्सङ्ग गर्ने गर्थे। राजा जनकको सभामा सधैँ शास्त्र मर्मज्ञहरूको समुदाय मात्र एकत्र हुन्थे। तिनमा वेदज्ञ, दार्शनिक एवं सिद्धहरू हुन्थे। एक कथाअनुसार एक दिन राजदरबारका विद्वत समाजमा परम ज्ञानी अष्टावक्रले प्रवेश गर्नुभयो। उहाँका हात गोडा मात्र होइन, सम्पूर्ण शरीर बाङ्गो टिङ्गो भएको कारण उहाँलाई सबैले अष्टावक्र भन्थे। मुखाकृति समेत कुरूप थियो, हिँड्दा पनि गोडा सही ठाउँमा पर्दैनथ्यो। उहाँको यस्तो अनौठो रूप देखेर विद्वत सभामा उपस्थित सबै विद्वानहरू हाँसे। त्यो हाँसोको प्रभाव उहाँमा परेन। सबै हाँसेको देखेर अष्टावक्र पनि सँगसँगै हाँस्नुभयो। उहाँ जहाँ कोतही रोकिएर उभिनुभयो, जहाँको तहीँ हुन्छ उहाँ जहाँको तहीँ रोकिएर उभिनुभयो। महाराज जनक अष्टावक्रलाई देख्ने बित्तिकै उठेर उहाँको समीप पुग्नुभयो र प्रणाम गरेर हात जोड्दै विनम्र स्वरमा सोध्नुभयो, भगवान् तपाईँ किन हाँस्नुभयो? अष्टावक्रले उत्तर दिनु सट्टा उल्टै प्रश्न गर्नुभयो, राजन यी किन हाँसेका हुन्? राजा जनकले के उत्तर दिउन्? राजा मौन देखेर एक विद्वानले भने, हामी त तपाईँको बाङ्गो टिङ्गो आकृति देखेर हाँसेका हौँ। अष्टावक्रले शान्त गम्भीर वाणीमा भन्नुभयो, राजन मैले यो राजसभामा शास्त्रज्ञ मर्मज्ञ दार्शनिक र ज्ञानी ऋषि महर्षि एकत्र हुन्छन् भनेर सुनेको थिएँ, किन्तु यहाँ आएपछि मलाई अनुभव भयो यहाँ त विद्वानहरूको परिषद नभएर चर्माकार सार्कीको परिषद पो रहेछ, त्यसैले मलाई हाँस उठेको हो। विद्वानहरूले अब प्रसन्न उठाउँछन् भन्ने थाहा पाएर राजा जनकले परिस्थितिको गम्भीरता बुझेर प्रश्न गरे, भगवान् यी सबै विद्वानहरू शास्त्रज्ञ मर्मज्ञ नै हुन्, तपाईँ किन यिनलाई चम्रकार भन्नुहुन्छ? अष्टावक्रले भन्नुभयो, राजन चमार शब्द गाली होइन, जसले चर्म छाला र हाडको गुण प्रयोग जान्दछन् ती चम्राकार नै हुन्। अष्टावक्रको कुरा सुनेर विद्वानहरूको शिर झुक्यो। राजा जनकले उहाँलाई लगेर मानपूर्वक उच्च स्थानमा राख्नुभयो, उहाँको पूजन गरी भन्न थाल्नुभयो, प्रभु मेरो जिज्ञासा शान्त पारिदिनुहुन्छ कि? अष्टावक्रले भन्नुभयो, सोध्नुहोस्। तब राजाले प्रारम्भमा तीन प्रश्न गरे, यही तीन प्रश्नबाट अष्टावक्र गीताको आरम्भ हुन्छ। प्रश्न यी हुन्, एक, ज्ञान प्राप्त कसरी हुन्छ? दुई, मुक्ति कसरी पाइन्छ? तिन, वैराग्य कसरी प्राप्त हुन्छ? ज्ञानको तात्पर्य आत्मज्ञान हो। जनक आत्मज्ञान प्राप्त गर्ने उपाय सोध्छन् किनभने आत्मज्ञान प्राप्त भएपछि मुक्ति प्राप्त हुन्छ। तर आत्मज्ञानका लागि सांसारिक भोगहरू र तिनका साधनप्रति विरक्ति भएको हुनुपर्छ। वास्तवमा राजा जनकको तेस्रो प्रश्न नै प्रथम प्रश्न हो, किनभने वैराग्य हुनु सामान्य कुरो होइन। त्यसैले राजा जनक त्यसैको उपाय सोध्छन्। अष्टावक्र जनकलाई भन्नुहुन्छ, तपाईँ मुक्ति चाहनुहुन्छ? त्यसो भए पहिले विषयहरू इन्द्रिय सुखको लालसाको त्याग गर्नुहोस्। सांसारिक विषय भोग हलाहल विष समान हुन्, जन्म मरणको चक्रमा घुमाउने यिनै हुन्। यिनलाई त्याग्नु भनेकै अमृत पाउनु हो। सधैँ मनमा राख्नु क्षमा निष्कपटता दया सन्तोष र सत्य, यी अमृत स्वरूप हुन्। यी सधैँ यिनलाई धारण गर्नु। अष्टाङ्ग योगको पहिलो दुई अङ्गहरू नियम र उपनियम, नियम र उपनियम, यिनमा क्षमा निष्कपटता दया सन्तोष र सत्य पर्छन्। हठयोग प्रदीपिकामा एम नियमको संख्या 10-10 लेखिएको छ, जबकि योग दर्शन अनुसार अहिंसा आस्ते ब्रह्मचर्य अपरिग्रह यी 5 एम
शौच शुद्धि सन्तोष तप स्वाध्याय र ईश्वर प्रणिधान यी पाँच नियम छन्। पतञ्जलि अनुसार जाति देश काल समयमा आबद्ध भई एमको पालन गर्नु महाव्रत हो। जुन विचारले एम नियममा बाधा पुर्याउँछ त्यसको ठिक विपरीत विचार चिन्तन गर्नुपर्छ। वस्तुत मनोभूमिलाई स्थिर गर्न आचरण सही हुन आवश्यक छ, किनभने सदाचारले मनमा सांसारिक विषयहरूको त्याग भावना बढाउन सक्छ। अष्टावक्र विषयहरूलाई बीस समान छोड र सद्गुणलाई सत्य समान अपनाऊ भन्नुहुन्छ, किनभने तिमी पृथ्वी जल अग्नि वायु आकाशमध्ये केही पनि होइनौ। यी पञ्चमहाभूतको मिलनबाट तिम्रो शरीर त बनेको छ तर त्यसबाट तिमी बनेको होइनौ। तिमी त पञ्चमहाभूतात्मक विश्वको साक्षी मात्र हो। तिमी ती तत्त्वहरूबाट भिन्न हौ। तिमी तीबाट अलग विजातीय वस्तु हौ। यिनमा लिप्त हुनु नै बन्धन हो, किनभने शरीर तिमी होइनौ। शरीरद्वारा जुन जुन कर्महरू सम्पन्न हुन्छन् तिनलाई तिमीले त्यसै गरी हेर्छौ जसरी कुनै घटनालाई लिएर साक्षीले बयान दिन्छ। साक्षीले बयान दिन्छ र भन्छ, मैले यस्तो यस्तो देखेँ घटनामा ऊ सहभागी हुँदैन। सहभागी नभएकोले साक्षी परिणामको भागी पनि बन्दैन। साक्षी कर्ता होइन र भोक्ता पनि होइन। त्यसैले यहाँ अष्टावक्र जनकलाई शरीरबाट अलग ठान भन्नुहुन्छ। यस्तो नठानुन्जेल संसारमा पुनरागमन भइ नै रहन्छौ, किनभने शरीरलाई आफू ठान्दा र त्यसप्रति अहम भाव राख्दा दुःख मात्र प्राप्त हुन्छ। अनेकौँ चिन्ताहरू उब्जन्छन्, डर उत्पन्न हुन्छ र अनेकौँ व्यवधानहरू जोडिएर आउँछन् शरीरका क्रियाकलाप सँगसँगै। शरीरमा आसक्त भइयो भने कामासक्त पनि भइन्छ र क्रोधोन्मत्त पनि भइन्छ। कामाशक्तिमा व्यवधान भएमा क्रोध उत्पन्न हुन्छ। कामबाट क्रोध उत्पन्न हुन्छ। भगवद् गीतामा पनि यही उल्लेख छ। शरीरप्रति लोभ पनि छ, धन कमाउने इच्छा छ, कमाएको धन जोगाएर राख्न पनि परेको छ। लोभले गर्दा एक एक पैसा जोगाउन थालिन्छ, त्यस बेला न्याय अन्यायको वास्ता हुँदैन, पाप पुण्य गौण हुन्छ। यो स्थितिमा जसरी पनि पैसा बचाउनु पर्छ, जुनसुकै तरिकाले भन्ने भाव हुन्छ। पैसाको लागि हत्या गर्ने पेसेवर पनि हुन्छन्। तस्करी मिलावट मुनाफखोरी क्रियाकलाप पैसा सञ्चय गर्ने प्रयास नै हुन्। शरीरप्रति मोह पनि हुन्छ, परिवारजनप्रति मोह हुने नै भयो। पाल्तु जनावर पक्षीमा पनि मोह हुन्छ, घर र सामानले पनि मानिसलाई मोहित तुल्याउँछ। सम्पत्तिको मोह, पद प्रतिष्ठाको मोह, कुर्सीको मोह, यी सबै शरीरसँगै आबद्ध छन्। यिनको मोहमा परेर आत्मालाई बिर्सिएको छ, शरीरलाई नै आत्मा सम्झिएको छ। हामी शरीर होइनौँ आत्मा हौँ भन्ने कुरा बुझियो भने आत्मामा स्थिर हुन सकिन्छ, आत्मा नै हाम्रो विश्राम स्थल बन्छ। यति हुन सक्यो भने कुनै पनि बन्धनले हामीलाई बाँध्न सक्दैन। बन्धनमा परिएको छैन भने दुःख पनि छैन। अष्टावक्र भन्नुहुन्छ, तिमी ब्राह्मण आदि वर्ण होइनौ, आश्रम पनि होइनौ, इन्द्रियहरूका विषय पनि होइनौ। तिमी त निसर्ग हौ, निराकार हौ र विश्वलाई हेर्ने द्रष्टा मात्र हौ। यो तथ्य जानियो भने सुखी होइन्छ। प्राचीन कालदेखि समाजमा चार वर्णको चलन छ, यसलाई जात पनि भनिन्छ। ब्राह्मण क्षेत्री वैश्य र शूद्र यी चार जातमा पनि अनेक अन्तर्जात हरू छन्। भगवान् श्रीकृष्ण गीतामा भन्नुहुन्छ, चातुर्वर्ण्ये मया शिष्टम गुण कर्म विभाग स, अर्थात् गुण सत् रज र तम र कर्मको विभाग अनुसार चार वर्णको रचना मद्वारा भएका हुन्। किन्तु वर्णको विभागको मूलमा त शरीर नै छ। जो जेमा योग्य छ उसले त्यही कर्म अपनायो। त्यसैले आत्माको सम्बन्ध कुनै वर्ण जात उपजातसँग छैन। आत्मा न ब्राह्मण हो, न क्षेत्रीय हो, न वैश्य हो, न शूद्र हो। आत्मा आश्रमी होइन,
आश्रम पनि चार छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यी आश्रमहरू मनुष्यको उमेर र उसको अनुरुक्ति विरक्तिमा पनि भर पर्छन्। बाल्यावस्थामा ब्रह्मचर्य पालन र अध्ययनका लागि निश्चित गरिएको छ। यो आश्रममा अक्षर ज्ञान, व्यवहारिक ज्ञान र व्यवसायिक ज्ञानको शिक्षा दिइन्छ र जब ऊ स्नातक हुन्छ, योग्य बन्छ, तब गृहस्थ आश्रममा प्रवेश गर्छ, जहाँ उसको आकाङ्क्षा हुन्छ धन, वैभव, स्त्री, पुत्र, पद, प्रतिष्ठा आदिमा टिकेको हुन्छ। मनुष्य गृहस्थ आश्रममा केवल सांसारिक विषयमा लीन रहन्छ। यो अवस्थालाई महत्त्व दिनै पर्छ। गृहस्थ आश्रममा भन्ने पनि छैन, ऊ सत्यतापूर्वक गृहस्थ आश्रमको पालना गर्दा गर्दै पनि भोगबाट विरक्त पनि बन्न सक्छ। गृहस्थ आश्रम पछि आउँछ वानप्रस्थ आश्रम। यो आश्रममा मनुष्य स्त्री आदिसँग साथमा रहेर पनि भोगबाट विरक्तिको अभ्यास गर्न सक्छ। व्रतोपवास, क्षमा, दया, सन्तोष आदि गुणहरूको साथ सदाचारमा रहेर आत्मज्ञानको जिज्ञासु बन्न सक्छ। अन्तिम हो सन्यास आश्रम। यसमा भोगको पूर्ण रूपमा विरक्ति अपेक्षित घर छोडेर जङ्गल पस्नै पर्छ भन्ने छैन। घरमै रहेर पनि इन्द्रियलाई अन्तर्मुखी तुल्याउन सकिन्छ। अन्तर्मुखीको तात्पर्य मनलाई विषयबाट निवृत्त गर्नु हो। विषय आत्माको चासो होइन, यो त शरीरको धर्म हो। कुनै पनि कर्ममा आसक्त नभई ती प्रति द्रष्टा मात्र बनियो भने दुःख उपस्थित हुन सक्दैन। अर्थ अष्टावक्रले भन्नुभयो, हे विभो, मनसँग सम्बन्धित धर्म अधर्म सुख दुःख तिम्रो लागि होइन, न तिमी कर्ता हौ न भोक्ता हौ, बरु सधैँ मुक्त नै छौ। तिमी एकमात्र द्रष्टा हौ र सधैँ मुक्त छौ। अर्कालाई त्यसरी नै हेरेको कारण पनि बन्धनमा छौ। म कर्ता हुँ, यस्तो अहङ्कार रूपी नागले डसेको अवस्था हो, तर म कर्ता होइन। यसरी विश्वास रूप अमृत पिएर सुखी हौ। म एक विशुद्ध बुद्ध रूप हुँ, यस्तो निश्चित रूप अग्निले गहन अज्ञान रूप वनलाई भस्म गरेर शोक रहित सुख बन। जहाँ यो कल्पित विश्व डोरीलाई सर्प ठानिन्छ, तिमी आनन्द, परमानन्द एवं बोध रूप भएर सुखपूर्वक विचरण गर। व्याख्या। अष्टावक्रले राजा जनकलाई विभो सम्बोधन किन गर्नुभयो, यो बुझ्नुपर्ने कुरा छ। यहाँ आत्माको प्रसङ्ग चलिरहेको छ। आत्मा व्यापक, विभु र शरीर सीमित छ। यो सम्बोधन सबैमा व्याप्त आत्माको व्यापकतालाई लक्ष्य गरी गरिएको हो, जसको अर्थ हो तिमी सीमित छैनौ। शरीर मात्र सीमित छ, अनित्य छ। आत्मा त नित्य छ, त्यो सीमित हुन सक्दैन। त्यसैले यहाँ विभो शब्द व्यापक आत्मातिर सङ्केत गर्न प्रयोग भएको छ। जुन व्यापक छ, शरीरबाट भिन्न छ, त्यही धर्म अधर्मबाट मुक्त छ, त्यही सुख दुःखबाट पर छ। जुन कर्ता होइन, त्यही भोक्ता कसरी होला। जो कुनै पनि घटनासँग सम्बन्धित हुँदैन, ऊ न वादी हुनसक्छ न प्रतिवादी हुनसक्छ। भोगको भागी वादी प्रतिवादी हुनसक्छ, साँच्ची हुन सक्दैन। वादीको पराजय हुँदा दुःख हुन्छ, प्रतिवादी पराजय हुँदा पनि ऊ दुःखको कारण बन्न सक्छ। जित जोसुकैको होस्, जसले सुखको अनुभव गर्छ, तर जो निष्पक्ष साँच्ची छ उसको सुख दुःखसँग मतलब हुँदैन। समस्त विश्व परपञ्चप्रति साँच्ची बन्न सकियो भने कुनै पनि कर्मको भागी बनिँदैन। त्यसैले भगवद् गीतामा श्रीकृष्ण भन्नुहुन्छ, सर्वधर्मान् परित्यजे मामेकं शरणं व्रजः। अर्थात् सबै धर्मलाई छोडेर मेरो शरणमा आऊ। यसको अर्थ हो समर्पण। गीतामा यसलाई कर्म सन्यास भनिएको छ। कर्माण्यवाधिकारस्य रस्ते मा फलेषु कदाचन। तिमीलाई कर्मको अधिकार छ, फलको छैन। यस्तो भाव आयो भने थाहा हुन्छ कर्म सन्यास सिद्ध भएको छ। अर्काले कर्म फल पाएको देखेर हामी पनि कर्म गर्न थाल्छौँ। कोही दुःख पाइरहेका छन्, कोही सुख भोगिरहेका छन्। सुख दुःखको भोग शरीरसँग सम्बन्धित भएकोले हामी पृथक रहन सक्दैनौँ। यो प्रत्यक्ष रूपमा अनुभवबाट पाइन्छ। त्यसैले संसारमा विचलित भइन्छ, भ्रमित होइन्छ, आफू सांसारिक बन्धनमा परेको ठानिन्छ। यही सुख दुःख रूप बन्धन जन्म मरणको मुख्य कारण
बनेको छ। अहङ्कार कर्ता बनेर उपस्थित हुन्छ, यो मैले गरेको भन्छ। अहङ्कारले भन्छ, मैले अमुक अमुक कार्य गरेँ, ठुला ठुला यज्ञ गरेँ, तीर्थ यात्रा गरेँ, ब्राह्मण भोजन गराए, धर्मशाला र मन्दिरहरू बनाए, अरू पनि धेरै कार्य गरे। म जत्तिको धार्मिक कोही छैन। अहङ्कारले यसरी आफ्नो प्रचार गरिरहन्छ र हामी त्यसैको आडमा आफूलाई भाग्यमानी सम्झन्छौँ। त्यसैले अष्टावक्र भन्नुहुन्छ, अहङ्कार त्यो महाविषालु नाग जस्तै हो जसले डस्ता मनुष्य तत्कालै बेहोस हुन्छ। वास्तवमा अहङ्कारले हामीलाई बेहोस तुल्याएको छ। अहङ्कारवश गरिएका कार्यमा हिंसा पनि सम्मिलित हुनसक्छ, असत्य हुनसक्छ, करुणा र दयाको अभाव हुनसक्छ। धेरै मानिसले करुणा र दयाको स्वाङ त रच्छन् तर मनमा क्रूरता हुन्छ। विश्व इतिहास हेरियो भने थाहा हुन्छ, जति पनि युद्धका घटना भए तिनका मूल अहङ्कार भेटिन्छन्। अहङ्कारलाई होस हुँदैन, ऊ सधैँ बेहोसीमा हुन्छ। आजका वैज्ञानिक परमात्माको कार्य गरीलाई पनि उछिन्ने दौडमा छन्। परमात्माले जे गर्नु गर्न सक्नु भएन म त्यो गरी देखाउँछु भन्ने भाव छ। भनिन्छ, रावण पहिला वैज्ञानिक थिए, उनी सुनमा सुगन्ध मिसाउन र स्वर्ग पुग्ने सिँढी बनाउन चाहन्थे। उनी त सफल भएनन्। यो कार्यमा आजका वैज्ञानिक यसलाई पुरा गर्न चाहन्छन्। आज आकाशमा चढ्न सजिलो चाहिँ भएको छ, चन्द्रमामा त मानिस ओर्लिसक्यो र मङ्गल ग्रहको अनुसन्धान हुँदैछ। वास्तवमा यी सबै यान्त्रिक प्रयत्न हुन्, त्यसैले दुर्घटना पनि धेरै छ। यान्त्रिक प्रगतिमा यति विघ्न वृद्धि भएको छ, स्वयं वैज्ञानिक विनाशको भयमा ग्रस्त छन्। कर्तापनको अभिमान रहुन्जेल भए हुन्छ। अभिमानबाट मुक्त हुने बित्तिकै म आत्मा हुँ भन्ने विश्वास हुन्छ। यही विश्वास हाम्रो लागि अमृत तत्त्व बन्छ, जन्म मरणबाट छुटकारा दिन्छ र यही छुटकाराले हामीलाई सुखी तुल्याउँछ। अष्टावक्र राजा जनकलाई भन्नुहुन्छ, तिमीले आफूलाई विशुद्ध चेतन रूप, विशुद्ध ज्ञान स्वरूप सम्झनु, तिमी निश्चय नै त्यही हौ। जङ्गलमा आगो लाग्दा सबै रुख बिरुवा भस्म हुन्छन्, त्यसरी नै आत्मज्ञान रूप अग्निमा गहन अज्ञान रूप जङ्गल भस्म हुन्छन्। सब अज्ञान भस्म हुन्छ, न कुनै शोक बाँकी रहन्छ, न कुनै दुःख, अनि त सर्वत्र सुख र आनन्दको अनुभव हुन थाल्छ। अष्टावक्रले डोरीमा सर्पको भ्रान्ति हुने प्रसङ्ग उठाएर उहाँले विश्व प्रपञ्चतिर सङ्केत गर्नुभएको हो। अत दुवै भ्रान्ति समान हुन सक्छन्, जस्तै डोरीमा सर्पको भ्रान्ति र सर्पमा डोरीको भ्रान्ति। कम प्रकाश भएको स्थानमा यो सम्भव छ। भनिन्छ, तुलसीदासलाई सर्पमा डोरीको भ्रान्ति भएको थियो। पत्नी माइत गएपछि तुलसीदास सोच्न लागे, म कसरी दिन बिताउँला पत्नी बिना। त्यसैले उनी ससुराली गए। ससुराली पुग्दा साँझ परेको थियो। घरभित्र घुसेपछि सबैले सोच्छन्, यसरी हतार हतार गरेर आउनुको के कारण पर्यो, के समस्या पर्यो, के उत्तर दिने। यसरी विचार गर्दै उनी फर्कन आँटे। फेरि सोचे, यहाँसम्म आइसके पत्नीलाई भेटेरै कसरी भेटौँ। घरको पछाडिबाट जाने जुक्ति निकाल्न थाले। पत्नी कुन कोठामा सुत्छिन् यो कुरा उनलाई थाहै थियो। रात परिसकेको थियो। उनले एउटा मोटो डोरी झुन्डिरहेको देखे। उनी खुसी भए। म आएको थाहा पाएर पत्नीले नै डोरी झुन्ड्याएको होलिन् भन्ठाने। त्यही सर्प डोरी समाउँदै माथि उक्लेर पत्नीको कोठामा बसे। पत्नी निन्द्रामा थिइन्। उनले उठाए, पत्नी छक्क परिन्। अकस्मात रातको समयमा उनलाई देखेर, कहाँबाट माथि उक्लनु भयो भनी प्रश्न गर्दा तुलसीदासले भने, तिमीले डोरी झुन्ड्याएकी रहेछौ, त्यसैको सहारामा पछाडिबाट उक्ले। मैले त डोरी झुन्ड्याएकै छैन। उनले भनिन्, बत्ती बालेर हेर्दा त सर्प रहेछ। पत्नी रिसाउँदै भन्न थालिन्, तपाईँ यति कामन्द हुनुभएछ, सर्पलाई पनि डोरी देख्नुभयो। यहाँ पत्नीले हरिप्रति यति आसक्ति भएको भए जीवन धन्य हुन्थ्यो भन्ने जस्ता वचन सुनाएपछि तुलसीदासको जीवन बदलिएको कथन छ। यी दृष्टिले अष्टावक्रले भन्नुभयो, जसरी डोरीमा सर्प र सर्पमा डोरीको भ्रान्ति हुन्छ, त्यस्तै भ्रान्ति यो संसारमा पनि छ। अर्थात् संसार एक कल्पना मात्र हो, त्यसको त्याग गर, त्यो यसपछि आनन्द रूप मात्र होइन परमानन्द रूप को होइन्छ। किनभने त्यति बेला भ्रान्ति रहँदैन, अज्ञान रहँदैन, रहनेछ एक मात्र ज्ञान, अनि तिमी सुखी रहन्छौ। अर्थ
आफूलाई मुक्त ठान्ने मुक्त हुन्छन् र बद्ध ठान्नेहरू बद्ध हुन्छन्। जस्तो मति त्यस्तै गति भन्ने किमदन्ती सत्य नै रहेछ। आत्मा साँची विभू पूर्ण मुक्त चैतन्य क्रियारहित सङ्गरहित इच्छारहित एवं शान्त छ। भ्रमले गर्दा संसारमा आबद्ध भएको अनुभव हुन्छ। म आभास रूप हुँ भन्ने भ्रम अर्थात् भित्र बाहिरको भावलाई त्यागेर म कुटस्थ बोध रूप एवं अद्वैत हुँ भन्ने भाव राख। हे वत्स, म देह हुँ भन्ने भावबाट तिमी दीर्घकालदेखि बद्ध छौ। म बोध स्वरूप हुँ भन्ने ज्ञान रूपी तरबारले त्यसलाई बन्धन काटेर सुखी हौ। तिमी सङ्गरहित क्रियारहित स्वयं प्रकाश एवं देश रहित हौ। यही कुराहरू प्राप्त गर्न तिमी समाधिको अनुष्ठान गर्छौ, यही तिम्रो बन्धन हो। व्याख्या: जबसम्म तिमी आफूलाई बन्धनमा परेको ठान्छौ तबसम्म तिमी अवश्य बन्धनमा नै हुनेछौ। तबसम्म तिमीले जरा मरणको चक्रमा घुमि नै रहनु पर्नेछ। तर जब तिमीले आफूलाई मुक्त ठान्छौ कुनै पनि बन्धनले बाँध्न सक्दैन अनि तिमी निश्चय नै मुक्त हुनेछौ। एउटा लोको उक्ति छ, या मति सा गति, अर्थात् जस्तो बुद्धि त्यस्तै गति। विवेक बुद्धि भएको मानिस शुभ कार्यतिर उन्मुख हुन्छ, उसले शुभको मात्रै अनुभव गर्छ। तर अविवेकीले जताततै खराब मात्रै देख्छ र खराब कार्यतिर नै उन्मुख हुन्छ। संसारमा हामीले अनुभव गरे कै हौँ, मनुष्य आफ्ना बुद्धिअनुसार काम गर्छ। उनीहरू सांसारिक विषयमा रुचि लिन्छन् र उनीहरूको मन बाह्य रूप रङ्गमा नै अल्मलिन्छन्। यद्यपि आत्माको संसारसँग कुनै सम्बन्ध रहँदैन, कामादि विकार पनि आत्माको होइन, यी त शरीरका हुन्। शरीरलाई नै आफू ठान्ने भावनाले गर्दा मनुष्य भ्रममा परेको छ। वास्तवमा आत्मा त साँची हो, विभु अर्थात् व्यापक छ, परिपूर्ण छ। तिमी सोधौला, परिपूर्ण त परमात्मा छन्, जीवात्मा होइन, यस्तो भन्नु पनि भ्रम हो। उपनिषद्ले भनेको छ, परमात्मा पूर्ण छन् भने आत्मा पनि पूर्ण छन्, किनभने पूर्ण वात्ता पूर्ण नै निस्किन्छ। जुन शेष रहन्छ त्यो पनि अपूर्ण हुँदैन, पूर्ण नै हुन्छ। समुद्रमा अनन्त जलराशि हुन्छ, त्यो जलमा जुन गुण छ त्यही गुण प्रत्येक थोपामा हुन्छ। कुनै पनि थोपा समुद्रको गुणभन्दा पर हुँदैन। आत्मा परिपूर्ण मात्र होइन, मुक्त पनि छ र कुनै पनि बन्धनमा पर्दैन। जसको स्वभावै मुक्त छ त्यो बन्धनमा कसरी पर्छ? यदि पर्यो भने पनि त्यो भ्रान्ति हो। त्यो भ्रान्तिलाई देहाध्यास भन्न सकिन्छ। स्वयंलाई कर्ता ठान्दा यस्तो भ्रान्ति हुन्छ। शरीर जड हो भने आत्मा चैतन्य हो, त्यसैले त्यो निष्क्रिय पनि छ, किनभने आत्मा स्वयंले कर्म गर्दैन। जड शरीरलाई क्रियात्मक शक्ति दिन्छ। जडमा जुन गति छ चेतनामा छैन, आत्मा कुनै इच्छाको अधीनमा छैन, त्यसैले त कुनै इच्छा गर्दैन र कसैको सङ्ग पनि गर्दैन। यी सङ्ग जुन हामी देख्छौँ त्यो सत्त शरीरको कारण हो। वस्तुत ऊ त पूर्ण रूपमा शान्त छ, आनन्दमग्न छ र आनन्द रूपा छ। आभास अर्थात् प्रतीत हुन्छ, प्रत्यक्ष रूपमा अनुभव भइरहेको छ भने म छैन कसरी भनौँ? यस्तो प्रश्न मनुष्यमा पटक पटक उठ्छ। यो शरीरभित्र हाड मज्जा मेद रक्तादि सबै धातुहरू विद्यमान छन्। रक्त र शुक्रले शक्ति दिन्छ, हाडहरूले शरीरलाई सोझो पार्छन्, कडा पार्छन्। अरू धातुहरू पनि आफ्ना आफ्ना काम गर्छन्। शरीरभन्दा बाहिर जे छन् ती स्पष्ट देखिन्छन्। शरीरलाई अमान्य भन्न सकिँदैन, तर अष्टावक्रले यसलाई भ्रम भन्नुहुन्छ। हामी जसलाई शरीर भन्छौँ त्यो पनि भ्रम हो, यथार्थमा केही छँदै छैन। जे छन् ती पनि तिम्रो आत्मासँग सम्बन्धित होइनन्, किनभने आत्मा सत्य छ, नित्य छ, ज्ञान स्वरूप छ, अद्वैत छ। अद्वैत अर्थात् समिष्ट रूप सबैमा एकै छ। दुई मान्यौँ भने पनि भ्रम हो। आफ्नो पराईको भनी विचार गर्नु पनि तथ्यसङ्गत हुँदैन। तिमीले त यो द्वैत भाव कहाँबाट पायौ? विचार गरौ। तिमी भन्छौ यो शरीर हो, उनी मेरी पत्नी, उहाँ मेरी आमा आदि, यो नाता शरीरकै सम्बन्ध हो। यसरी नातागोताको सम्बन्धले तिमीलाई बन्धनमा पार्छ। यस्तो बन्धन कहिलेदेखि चलिरहेको छ थाहा छैन। जन्म जन्मान्तरदेखि तिम्रो आत्मा यस्तै विभिन्न नाता विभिन्न सम्बन्धमा बाँधिएको छ। विगत जन्ममा जे सम्बन्ध थियो आज पनि त्यही हुन्छ भन्ने पनि छैन। थाहा छैन कुन जन्मको सुयोग्य संस्कारले हामी सँगै छौ।
हामी सँगै छौँ, अर्को जन्ममा के हुन्छौँ त्यो पनि निश्चित छैन। त्यसैले यी सबै अनिश्चित छन्, भ्रमपूर्ण छन्, तर आत्मा भ्रमरूप होइन, त्यो त सधैँ सत्य छ, सधैँ ज्ञान रूप छ। यो तथ्यलाई बुझ, तथ्यलाई बुझेपछि मात्र अज्ञान नष्ट हुन्छ। शूरवीरले शत्रु वा दुष्टलाई काट्न सक्छ, त्यस्तै ध्यानको यस्तो सामर्थ्य छ जसले अज्ञानको बन्धनलाई काट्छ। जब तिमी यो अज्ञान रूप बन्धनलाई काट्न सक्ने हुन्छौ तब तिमी सुखी हुन्छौ, आनन्दमा निमग्न हुन सक्छौ। आत्मा सङ्ग रहित छ, तिमीलाई जुन सङ्गको प्रतीति हुन्छ त्यो नै पनि देहाभिमान नै हो। शरीरको कारणले नै तिम्रा मित्र सहयोगी प्रियजन प्रतीत हुन्छन्, शत्रु पनि शरीरकै हुन्। शत्रुलाई मारेपछि ऊ प्रति शत्रुता रहँदैन। अध्यात्म रामायणमा एउटा प्रसङ्ग छ, रावण मारियो, रामले विभीषणलाई भन्नुभयो कुल नीति अनुरूप संस्कार गर। विभीषणले भने प्रभु यो दुष्ट थियो, शत्रु थियो, त्यसको संस्कारको तपाईँ कुरा गर्नुहुन्छ? रामले भन्नुभयो विभीषण मरेपछि कोही शत्रु रहँदैन, ऊ दुष्ट पनि रहँदैन। यसरी शत्रुता र मित्रता शरीर रहन्जेल मात्र रहन्छन्, शरीर ढलेपछि आत्मा अलग हुन्छ, असली रूपमा आउँछ। सङ्गको कारणले नै आत्मामा कर्मको आभास हुन्छ, अन्यथा आत्मा त निष्क्रिय छ। जब तिमीले यी कुरा जान्दछौ तिमी अकर्ता रहन्छौ, साँची हुन्छौ। साथै यो पनि थाहा पाऊ तिमी स्वयं प्रकाश हौ र अन्धकार तिम्रो नजिक पर्न सक्दैन। त्यसैले तिमी बाहिरी प्रकाशको अपेक्षामा पनि नपर। तिमी बाहिरी प्रकाशको सहायताले पनि जुन वस्तु देख्न सक्दैनौ त्यो भन्दा बढी तिमी भित्री प्रकाशले देख्न सक्छौ। बाहिरी प्रकाश त हावाले जुन बेला पनि निभाउन सक्छ, तर आफूभित्रको प्रकाशलाई कोहीले पनि केहीले पनि निभाउन सक्दैन। आन्तरिक प्रकाश कसैले निभाउन सक्दैन, किनभने त्यो नित्य छ, सत्य छ। जुन नित्य छ, सत्य छ, त्यो अपरिवर्तनशील हुन्छ, अडिग हुन्छ, त्यसमा कुनै त्रुटि हुन सक्दैन, कुनै कतै दोष हुन सक्दैन। अष्टावक्रले जनकलाई स्पष्ट भन्नुभयो तिमीले जे समाधिको अनुष्ठान गरेका छौ ती बन्धन हुन्। आफू बन्धनमा परेपछि उसले आत्मा स्वयं बन्धनमा परेको सम्झन्छ र आत्मालाई बन्धनबाट मुक्त गराउने प्रयत्न गर्छ। जबसम्म तिमी आत्मालाई बन्धन रहित सम्झदैनौ तबसम्म पनि जप, तप, भक्ति, वैराग्य योग्य साधनहरू तिम्रा लागि सहायक हुँदैनन्। हजारौँ साधकहरू जप तप गर्छन् तर भगवान प्राप्तिमा असफल हुन्छन्। व्रत उपवास बसे पनि जहाँको तहीँ ती अग्निमा वा घाममा तप्त हुन्छन्, वर्षा र ठन्डी सहन्छन्, तर उनीहरूले पनि परमात्मा प्राप्त गर्दैनन्। भक्त भक्ति गर्छन्, भगवान समक्ष भोग लगाउँछन्, पुष्पाञ्जली चढाउँछन्, तैपनि भगवान पाउँदैनन्। उनीहरू भन्छन् यो त अन्याय हो, भक्तिले भगवान पाउन नसक्नु अन्याय नै हो। तर भगवान प्राप्त नगर्नुको कारण के हो कसैलाई थाहा छैन। योगीजन पनि योग साधना गर्छन्, एम नियमदेखि समाधि आदि गर्छन्, अभ्यास बढ्दै जान्छ, ध्यानको परिधिलाई नागेर समाधिमा पुग्छन्, तर उनीहरू आफ्नै हाम्रै बन्धनले हामीलाई भ्रान्तिमा पारेको छ भन्ने तथ्य थाहा पाउँदैनन्। भ्रान्ति रहन्जेल हामी बन्धनमा रहन्छौँ, त्यस बेलासम्म न ध्यान साधना सही हुन्छ न समाधि लाग्छ। आत्मा प्राप्तिको लागि तिमीले तेरो मेरोको मान्यतालाई समाप्त गर्नुपर्छ र सम्झनुपर्छ म निष्क्रिय हुँ, म निर्दोष हुँ। यी समस्त क्रियाहरू र समस्त दोष शरीरकै दोष हुन्, यसैबाट हामी जन्म मरणको बन्धनमा बाँधिएका छौँ। यसैले गर्दा अनेकादि जन्म धारण गरिसक्यौँ, भविष्यमा पनि कति धारण गर्नेछौँ आफ्नो कर्म भोगका फलस्वरूप। एकम सर्वगतम व्योम बहिरन्तर यथा घटे नित्यम निरन्तरम वर्म सर्वभूत गणे तथा अर्थ। यो संसार तिमीमा व्याप्त छ, तिमीमा नै उनिएको छ, तिमी परमार्थ रूपमा शुद्ध बुद्ध स्वरूपका छौ। त्यसैले क्षुद्र चित्तवृत्तिलाई आउन नदिनु। तिमी अपेक्षा रहित, विकार रहित, चिद्द रूप एवं शान्ति केन्द्र हौ, अगाध बुद्धि रूप एवं क्षोभ रहित हौ। अतः चैतन्य मात्रमा निष्ठावान बन, साकार विश्व प्रपञ्चलाई मिथ्या र निराकार आत्मालाई निश्चल
सम्झनु यो तत्त्वोपदेशले गर्दा संसारमा फेरि उत्पत्ति हुनु पर्दैन। जसरी ऐनामा रहेको प्रतिबिम्बमा त्यो शरीर आभास हुन्छ, त्यस्तै यो शरीरभित्र बाहिर परमेश्वरको आभास हुन्छ। जसरी सर्वत्र पाइने आकाश घरको भित्र हुन्छ, त्यस्तै समस्त भूतहरू शरीरमा नित्य निरन्तर वर्म विद्यमान छ। व्याख्या, तिमी व्यापक छौ, तिम्रो सीमा छैन, त्यसैले त संसार तिमीद्वारा व्याप्त छ। तिमी संसारद्वारा व्याप्त छैनौ, संसारद्वारा व्याप्त भएको भए त्यसैमा गाँसिएर रहन्थ्यौ। वास्तवमा त्यो त तिमीसँग गाँसिएको छ। माला हेरौँ, त्यसमा अनेकौँ दानाहरू हुन्छन्। ती दानाहरू उनेपछि माला बन्छ। जहाँ जे छरिएर रहेका छन् ती दाना झैँ छरिएका छन्। ती कुनै सूत्र धागोमा उनिएका छैनन्। संसार प्रपञ्चमा छरिएको वस्तुको शरीर समुदायका लागि सूत्र रूप तिमी नै हौ। तिमीले नै यो माला उनेका हौ। यसको अभिप्राय हो आत्मा एक छ, भिन्न भिन्न हुँदा पनि त्यसमा जुन जीव छ त्यो समिष्ट जीवन हो। त्यसमा जुन प्राण छ त्यो समिष्ट प्राण हो। आत्मा रूप सूत्र समिष्ट हो, तर व्यष्टि रूपमा भिन्न भिन्न जस्तै देखिन्छ। तिनको छर पष्टता नै भिन्नता हो, त्यही भ्रान्ति हो। ध्यान रहोस्, तिमी शुद्ध बुद्ध स्वरूप हौ, विशुद्ध ज्ञान स्वरूप हौ, तर वर्म ज्ञानले तिम्रो आन्तरिक ज्ञानलाई ढाकेको छ। यदि त्यो आवरण हटाइन्छ भने तिमी फेरि त्यही हुनेछौ। त्यही अर्थात् ज्ञान स्वरूप, प्रकाश स्वरूप। तिमीले आफू प्रकाश स्वरूपको अनुभव गरेपछि फेरि यो भनिरहनु पर्दैन, तमसो मार ज्योतिर्गमय, मलाई अन्धकारबाट प्रकाशतिर लैजाऊ। तिमी स्वयं प्रकाश हौ, ती भने फेरि कुन प्रकाशको अपेक्षा गर्छौ? यदि अन्य प्रकाशको अपेक्षा छ भने अवश्य पनि तिम्रो चित्तमा क्षुद्रता र हीन भाव समिष्टि भएको छ। आफूलाई व्यर्थमा अन्धकारमा परेको मानेर किन आफूलाई क्षुद्र बनाउँदैछौ? विश्वास गर, तिमी क्षुद्र होइनौ, महान हौ, सर्वोच्च हौ। त्यसैले सबै अपेक्षाहरूलाई, सबै सहारालाई छोड, किनभने तिमी स्वयं निरपेक्ष छौ, अर्थात् अपेक्षा रहित। तिमीलाई कुनै सहाराको आवश्यकता छैन। तिमी सौम्य, सुन्दर र विकार रहित छौ, तर देहाध्यासले तिमीलाई विकारग्रस्त बनाएको छ। देहाध्यासले नै तिमीलाई परमुखापेक्षी बनाएको छ। अन्यथा तिमी आफूमा नै निर्भर रहने मनुष्य हौ। तिमीलाई आफ्नो सामर्थ्य थाहा छैन, आफ्नो स्वाभाविक गुणको ज्ञान छैन। अष्टावक्र भन्नुहुन्छ, तिमी त शीतलाशय हौ, शान्तिको समुद्र हौ, तर पनि अशान्त छौ, तनावयुक्त जीवन बाँच्दछौ, क्रोधी छौ, रिसाउँछौ, सङ्घर्ष गर्छौ, त्यो पनि असफल। आफैमाथि क्रोध गर्छौ भने हानि कसलाई हुन्छ? आफैलाई हुन्छ। तिमी व्यामोहमा नपर्नु, तिमी आफै अगाध बुद्धि स्वरूप हौ। तिमी बुद्धिको अनन्त भण्डार हौ, तर बुद्धिहीनले झैँ चेष्टा गर्दछौ। तिम्रो त्यही चेष्टाले तिमीलाई क्षुब्ध बनाएको छ, अन्यथा तिमी कहाँ छोप छोप भन्दा तिमी पर छौ। यही कारणले गर्दा तिमीले जड प्रकृतिलाई आफ्नो ठानेका छौ। तिमी जड प्रकृतिलाई विश्वको कर्ता ठानेर व्यर्थमा अनिश्वरवादी बन्दछौ। तिमी ठान्छौ ईश्वर केही होइनन्, यो जड चेतनलाई प्रकृतिले उत्पन्न गरेको हो। वस्तुत अनिश्वरवादी वा नास्तिकहरू यस्तै सोच्छन्, ईश्वरको मान्यता ढोग हो भन्छन् या ढोङ हो भन्छन्। उनीहरूले के बुझेका छैनन् भने जड जहिले पनि नष्ट हुन्छ। कुमालेले माटोबाट भाँडा बनाउँछ, ऊ कारण भयो, माटो त भाँडा बनाउने साधन मात्र हो। यसै गरी परमात्मा विश्वको रचियता हुन्, प्रकाश त साधन स्वरूप हुन्, साधन रचियता हुन सक्दैन। हामी जति पनि चैतन्य स्वरूप देख्छौँ ती सबै परमात्माका स्वरूप हुन्। सबैमा एकै सत्ता छन्, तिनलाई भिन्न भिन्न देख्नु भ्रान्तिको कारण हो। त्यसैले अष्टावक्र भन्नुहुन्छ, भव चिन्मात्र वासनः, अर्थात् चैतन्यप्रति निष्ठावान बन। चैतन्यमा परमात्मा छन् भनी निष्ठा गर। विश्वमा जहाँ जहाँ चैतन्य भेटिन्छ ती सबै एक परमात्माका अंशभूत हुन्। यो तथ्य बुझ, तिमी साकारलाई देख्छौ, यो संसार साकार छ, यसको रूप छ, नाम छ, प्रत्यक्ष देखिन्छ। त्यो देखिनु तिम्रो आँखाको दोष पनि हुनसक्छ, तिनमा शब्द सुनिनु कानको दोष पनि हुनसक्छ, गन्ध पाउनु नाकको दोष हुनसक्छ। कुरा बुझ्नुपर्ने के हो भने यी सबै अनुभवहरू इन्द्रियजन्य भएकोले मिथ्या हुन्, तिनको अस्तित्व नै छैनन्। तर पनि तिमीले तिनलाई सत्य ठान्छौ,
तिमी विमोहित भएका छौ, उनको नाम रूपमा त्यसैको पछि पछि दौडिरहेका छौ। जसरी एक सिनेमा प्रेमी सिनेमामा हलतिर दौडिन्छ, पर्दामा देखाइने सिनेमा मिथ्या हो तर पनि ऊ भन्छ त्यसमा अमुक अभिनेता छ, अभिनेत्री छिन्, अमुक स्थान छ, वास्तवमा त्यहाँ केही पनि हुँदैन। यसलाई संसारसँग तुलना गर, समता गर, जब समता गर्छौ तब नाम रूपको निरर्थकतालाई बुझ्न सजिलो हुन्छ, तब यो संसार मिथ्या हो भन्ने बारे अन्जान होइँदैन। जे देखिन्छ त्यो स्थूल छ, जे देखिँदैन त्यो निराकार छ, आत्माको रूप छैन, आकार छैन, जसको रूप आकार छैन त्यही स्थिर हुनसक्छ। आत्मा स्थिर छ, यो तत्त्व ज्ञान बुझ्ने प्रयत्न गर। आत्मा अमर छ, संसार झुटो छ, सङ्घको सम्बन्ध झुटो छ, यति बुझेपछि न संसारमा फर्कने इच्छा हुन्छ न जन्मनु नै पर्छ, किनभने तत्त्व ज्ञानबाट मन शुद्ध हुन्छ। र मन एवं मनुष्याणम कारणम बन्ध मोक्षयो अनुसार मन नै मनुष्यको संसार बन्धन र मोक्षको कारण हो। यो प्रतीतिलाई अनुमान नठान्नु, शरीरमा जुन गति छ त्यो उसैको हो, जुन रूप स्पन्दन छ त्यही आत्माको हो, जुन अचैतन्यता छ त्यो आत्माकै कारण हो। मरण कालमा जब शरीरबाट आत्मा निस्किन्छ, शरीर निष्क्रिय हुन्छ, शरीरको विष निरोधक शक्ति समेत आत्मासँगै जान्छ, फलस्वरूप शरीर कुहिन थाल्छ। यसरी आत्मा चेतन हो भन्ने बुझिन्छ, शरीर जड हो, त्यसैले सुख दुःख भोगेर निश्चित समयमा शान्त हुन्छ। तर आत्मा सत्य छ, चेतन र आनन्द रूप छ, शंका उठ्छ आत्मा आनन्द रूप हो भने जीवनमा किन दुखी देखिन्छन्। शरीरसँग विभिन्न प्रकारका झन्झट हुन्छन्, अनेकौँ भय हुन्छन्, शोकले घेरिएर रहनुपर्छ, त्यसैले सुख दुःख भएको भान हुन्छ। वस्तु त सुख दुःख आत्माको धर्म होइन, उसको धर्म त आनन्द हो। जसरी परमात्मा सत्य चित्त आनन्द रूप हुन् भने आत्मा पनि त्यस्तै हो। परमात्मा र आत्मा अन्तर छैन, भेद छैन। आकाशलाई हेरौँ कति व्यापक छ, त्यो सर्वत्र उपस्थित छ, बाहिरभित्र प्रत्येक घटमा प्रत्येक पात्रमा समेत देख्न सकिन्छ। संसारमा जति पनि देहधारी छन्, मनुष्य पशु पक्षी कीट पतङ्ग आदि, शास्त्रले 84 लाख योनि भनेको छ, सबैको शरीर जड छन् र ती शरीरहरूमा भएका आत्मा चेतन छ। जुन चेतन छ त्यो ब्रह्म हो, चेतन सत्य हो, चेतन निरन्तरता हो। यस्तो कुनै क्षण छैन जहाँ चेतनको अचेतनता विभूताको आभास होस्। अष्टावक्र यही भन्नुहुन्छ, प्रत्येक शरीरमा परम ब्रह्म परमात्मा हुनुहुन्छ। यो तथ्यलाई बुझ र अनुभव गर। यो आत्मविद्या प्रसिद्ध छ, तर अज्ञानीका लागि अन्जान नै रहन्छ। परमात्मालाई बुझ्न आत्मालाई बुझ्न आवश्यक छ। आत्मा प्राप्य छैन भने परमात्मा कसरी पाइएला? त्यसैले आत्मज्ञानतिर अग्रसर हुन आवश्यक छ। आत्मज्ञानको आरम्भ पनि परमात्मा ज्ञानको आरम्भ नै हो भनेर बुझ। संसार चक्रबाट जोगिन यो परम आवश्यक छ, अनिवार्य छ। धन्यवाद। पहिलो प्रकरण समाप्त भएको छ, दोस्रो प्रकरण अर्को भागमा।